नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। शेयर बजार मापक नेप्सेमा सामान्य सुधार, विकास बैंकमा लगानीकर्ता आकर्षित, 13 मध्ये 8 उपसूचकमा सुधार, कारोबार भने न्यून। वाणिज्य बैंकहरूको पुँजी प्रतिफल आरओई निरन्तर घट्दै, बैंकिङ क्षेत्रमा चुनौती, दीर्घकालीन प्रभाव पार्न सक्ने विश्लेषण। धमाधम बचतकर्ताको रकम फिर्ता गर्दै कर्णाली डेभलपमेन्ट बैंक, अधिकतम 25,000 सम्म 50 जनालाई निक्षेप फिर्ता, तरलता व्यवस्थापनमा केन्द्रीय बैंकको टोली सक्रिय। र भ्रष्टाचार निवारण ऐन 2059 संशोधन विधेयक संसदीय समितिबाट पारित, सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणमा थप योगदान पुर्याउने विश्वास। अब शेयर लगानी गर्न हुनेछ सहज, फन्डामेन्टल र टेक्निकलको विश्लेषण nepse.com। नेप्से ट्रेडिङको फिचरमा अब भारी डिस्काउन्ट। अंग्रेजी नयाँ वर्षको अवसरमा प्रिमियम र बेसिकमा 25% सम्म छुट पाउनुहोस्। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजार मापक नेप्सेमा सामान्य अङ्कको सुधार देखिएको छ। आज करिब 4.5 अङ्कले नेप्से बढेको हो। विशेष गरी लगातार घटेको विकास बैंक समूहमा आज लगानीकर्ताको चाम भने देखिएको थियो। एक रिपोर्ट। बिहिबार नेप्से सूचक 4.63 बिन्दुले बढेर 2586.23 अङ्कमा पुगेको छ। आज 315 कम्पनीको 1 करोड भन्दा बढी किता शेयर किनबेच भई 4 अर्ब 60 करोड रुपियाँ भन्दा बढीको कारोबार भएको छ। 3 कम्पनीले सकारात्मक सर्किट लेभलमा कारोबार गरेका छन् भने 8वटा उपसमूहका सूचकहरू पनि सकारात्मक देखिएका छन्। विकास बैंक समूहमा सबैभन्दा बढी वृद्धि देखिएको छ, तर समग्र बजारको अवस्था हेर्दा अझै साइडवेज प्रवृत्तिमै रहेको स्पष्ट छ। नेप्से 2600 को स्तरबाट तल झरेपछि सूचकको चाल निकै सुस्त भएको छ। बजार ठूलो अङ्कले घटबड नगर्दा लगानीकर्ताहरू अन्योलमा परेका छन्। पछिल्ला केही दिन यता बजारले केही अघि बढ्ने सङ्केत दिए पनि लगानीकर्ताहरू अझै वेट एन्ड वाचको स्थितिमा रहेका छन्। दैनिक कारोबार रकम सुस्त भएकाले बजारको चहल पहल पनि न्यून रहेको छ। जानकारहरूका अनुसार बजारले करेक्सन र साइडवेजको अवस्था पार गरेपछि मात्र स्थिर गति लिन सक्छ। आज पनि लो क्याप र नन फन्डामेन्टल स्टक बढेको देखिन्छ, तर फन्डामेन्टल आधारमा सबल रहेका लार्ज क्याप कम्पनीहरूको मूल्य स्थिर छ। राम्रा कम्पनीको मूल्य नबढेकाले आधारभूत पक्षमा विश्वास गर्न लगानीकर्ताहरूको उत्साह कम रहेको छ। यति बेला शेयर बजारमा थोरै पुँजी भएका नन फन्डामेन्टल कम्पनीहरूको मूल्य बढाइएको पाइन्छ। आम लगानीकर्ताहरूलाई जानकारहरूले सबल वित्तीय सूचक भएका, नियमित रूपमा लाभांश बाँड्दै आएका दीर्घकालीन लगानीका लागि उपयुक्त कम्पनीमा लगानी गर्न सुझाव दिएका छन्। यस्तो लगानीबाट लाभांशसँगै पुँजीगत लाभ पनि हासिल गर्न सकिन्छ। आज पर्व महालक्ष्मी लाइफ इन्सुरेन्सको संस्थापक शेयर 46 करोड रुपियाँको कारोबारसहित अग्रस्थानमा रह्यो। न्यादी हाइड्रो पावर र हिमालयन डिस्टिलरी क्रमशः दोस्रो र तेस्रो स्थानमा रहे। यसबीच वित्तीय प्रणालीमा अधिक तरलताको अवस्था रहेकोले बैंकहरूले कर्जा प्रवाह गर्न नसकेको र ब्याज दर पनि घटिरहेको देखिन्छ। यो अवस्थाले दीर्घकालमा शेयर बजारमा सकारात्मक प्रभाव पार्न सक्ने अनुमान गरिएको छ। आजको ब्रोकर गतिविधि हेर्दा टप 10 ब्रोकर मध्ये 2वटाले मात्र तुलनात्मक रूपमा बढी सेल गरेका छन् भने 8वटा ठूला ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेको देखिन्छ। आजको बजारमा 59 नम्बरको ब्रोकरले 36 करोड 62 लाखको बाई गर्दा 51 करोड 76 लाखको सेल गरेको छ। त्यस्तै 38 नम्बरको ब्रोकरले आजको बजारमा 38 करोडको बाई गर्दा जम्मा 9.5 करोडको मात्र सेल गरेको देखिन्छ। त्यस्तै 58 नम्बरको ब्रोकरले आजको बजारमा 20 करोड 52 लाखको बाई गर्दा 18 करोड 61 लाखको सेल गरेको छ। त्यस्तै कम कारोबार गर्ने ब्रोकरमा 73 नम्बर छ। उसले आज 1,09,000 को बाई गर्दा जम्मा 38,000 को मात्र सेल गरेको देखिन्छ। त्यस्तै 101 ले 1,46,000 को बाई गर्दा 19,000 को मात्र सेल गरेको देखिन्छ। त्यस्तै केही स्टकमा ब्रोकरको होल्डिङ र सेल हेर्दा युनाइटेड अजोड इन्स्योरेन्सको स्टक 50 नम्बर ब्रोकरले आजको कुल बाईको 77% एक्लैले किनेको देखिन्छ। त्यस्तै कर्पोरेट डेभलपमेन्ट बैंक 72 नम्बरले 80% आज खरिद गरेको छ। आजको बजारमा माछापुच्छ्रे बैंक 49 नम्बरको ब्रोकरले 77% सेल गरेको देखिन्छ। वाणिज्य बैंकहरूको पुँजी प्रतिफल आरओई निरन्तर घट्दै गएको छ। यसले दीर्घकालीन असर पर्ने समेत आकलन गरिएको छ। एक रिपोर्ट। नेपालका वाणिज्य बैंकहरूले पछिल्लो 3 वर्षमा पुँजी प्रतिफल आरओईमा ठूलो गिरावटको सामना गरेका छन्। 2078-79 मा 14.08% रहेको औसत आरओई 2080-81 मा घटेर
10.29% मा सीमित छ। यसले बैंकिङ क्षेत्रको दीर्घकालीन स्थिरतामा गम्भीर असर पुगेको छ। आरओई भनेको बैंकहरूले आफ्नो पुँजी प्रयोग गरी गरेका लगानीबाट कतिको नाफा कमाएका छन् भन्ने मापन गर्ने हो। आरओई घट्नु भनेको शेयर धनीहरूले पाउने प्रतिफल खुम्चिनु हो। स्ट्यान्डर्ड चार्टर बैंकले 2080-81 मा 19.18% आरओई का साथ शीर्ष स्थानमा छ। एभरेस्ट बैंक र प्रभु बैंक क्रमशः 15.37% र 14.02% आरओई का साथ दोस्रो र तेस्रो स्थानमा छन्। तर नेपाल बैंकले सबैभन्दा कम 4.58% आरओई मात्र हासिल गरेको छ। एनआइसी एसिया बैंक जसले 2078-79 मा 21.94% आरओई का साथ उत्कृष्ट प्रदर्शन गरेको थियो, अहिले 4.80% मा झरेको छ। यसले बैंकहरूको नाफा क्षमता र लगानीकर्ताहरूको विश्वासमा गम्भीर प्रश्न उठेको छ। बैंकहरूको आरओई घट्नुका प्रमुख कारणमा आर्थिक सुस्तता, कम ब्याज आम्दानी र खराब ऋण व्यवस्थापन खर्चको वृद्धि छन्। कर्जाको माग सुस्त हुँदा बैंकहरूमा निक्षेप थुप्रिएको छ। यसले बैंकहरूलाई निक्षेपबाट आम्दानी गर्न चुनौती थपिदिएको छ। यसबाहेक राष्ट्र बैंकले स्प्रेड दर र शुल्क संरचनामा कडाई गरेपछि बैंकहरूको आम्दानी घटेको छ। खराब ऋणको व्यवस्थापनका लागि प्रोभिजनल बढ्दा बैंकहरूको नाफामा प्रत्यक्ष असर गरेको छ। व्यापार व्यवसाय प्रभावित हुँदा बैंकहरूले आफ्नो कर्जा समयमै फिर्ता लिन नसक्दा यस्तो अवस्था सृजना भएको हो। विश्लेषकका अनुसार बैंकहरूले आफ्नो आम्दानी सुधार गर्न नयाँ रणनीति अपनाउनु पर्छ। गैर ब्याज आम्दानीका स्रोतहरूको विकास, गलत कटौती र प्रविधिको प्रभावकारी उपयोग आवश्यक देखिन्छ। साथै अब बैंकहरूले सञ्चालन दक्षता र नाफा क्षमता सुधार गर्ने उपायमा ध्यान केन्द्रित गर्नुपर्ने अवस्था आएको छ। वाणिज्य बैंकहरूको आरओई घट्नु भनेको केवल अहिलेको समस्या होइन, यसले दीर्घकालीन प्रभाव पार्न सक्ने हुँदा बैंकहरूले स्थायित्व सुनिश्चित गर्न शीघ्र कदम चाल्नुपर्ने आवश्यक देखिन्छ। नेप्से ट्रेडिङका लागि तर्कराज जोशीको सहयोगमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ। नेप्से ट्रेडिङ न्युज जारी छ। हामी ब्रेक पछि आउँछौँ। अब शेयर लगानी गर्न हुनेछ सहज, फन्डामेन्टल र टेक्निकलको विश्लेषण nepseTrading.com। नेप्से ट्रेडिङको फिचरमा अब भारी डिस्काउन्ट। अंग्रेजी नयाँ वर्षको अवसरमा प्रिमियम र बेसिकमा 25% सम्म छुट पाउनुहोस्। ब्रेक पछि स्वागत छ। अब बाँकी न्युज। नेपाल राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गरेको कर्णाली विकास बैंकले बचतकर्ताको निक्षेप धमाधम फिर्ता गर्न थालेको छ। आर्थिक सुशासन कायम नभएको तथा खराब कर्जा 40% माथि पुगेको भन्दै राष्ट्र बैंकले समस्याग्रस्त घोषणा गरेको कर्णाली विकास बैंकले बचतकर्ताको रकम फिर्ता गरिरहेको छ। बैंकले सूचना जारी गर्दै बचतकर्ताहरूलाई बैंकको केन्द्रीय कार्यालय नेपालगञ्ज बाँके, तुलसीपुर शाखा, त्यसैगरी लमही शाखा, बाँसगढी शाखाका साथै बाँके, बर्दिया लगायतका जिल्लाका शाखाहरूबाट निक्षेप फिर्ता गरेको हो। बैंकले हाल रहेको तरलतालाई मध्यनजर गर्दै बिरामी, वृद्ध र बालबालिकालाई प्राथमिकतामा राखेर अधिकतम 25,000 सम्म 50 जनालाई निक्षेप फिर्ता गर्ने जनाएको छ। भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले उपसमितिले तयार पारेको प्रतिवेदन सहितको संशोधन विधेयक सर्वसम्मतबाट पारित गरेको हो। यसअघि नेपाली कांग्रेसका सांसद हृदयराम थानीको संयोजकत्वमा उपसमिति गठन गरिएको थियो। उपसमितिले विधेयकको प्रतिवेदन तयार गरी समितिमा पेश गरेको थियो, जसलाई बैठकले अनुमोदन गरेको छ। भ्रष्टाचार निवारण ऐनको संशोधनले देशमा सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणमा थप योगदान पुर्याउने विश्वास गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शेयर बजार मापक नेप्सेमा सामान्य सुधार, विकास बैंकमा लगानीकर्ता आकर्षित, 13 मध्ये 8 उपसूचकमा सुधार, कारोबार भने न्यून। वाणिज्य बैंकहरूको पुँजी प्रतिफल आरओई निरन्तर घट्दै, बैंकिङ क्षेत्रमा चुनौती, दीर्घकालीन प्रभाव पार्न सक्ने विश्लेषण। धमाधम बचतकर्ताको रकम फिर्ता गर्दै कर्णाली डेभलपमेन्ट बैंक, अधिकतम 25,000 सम्म 50 जनालाई निक्षेप फिर्ता, तरलता व्यवस्थापनमा केन्द्रीय बैंकको टोली सक्रिय र भ्रष्टाचार निवारण ऐन 2059 संशोधन विधेयक संसदीय समितिबाट पारित, सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणमा थप योगदान पुर्याउने विश्वास।
हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepseTrading.com। नमस्कार।